स्थानीय तह निर्वाचनको समयमा दलहरूले पुनः ज्येष्ठ नागरिक भत्तालाई राजनैतिक अस्त्र बनाएर भोट माग्न थालेका छन् स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाले राज्यको थैली नै नहेरी सत्तरी वर्षमा दिने ज्येष्ठ नागरिक भत्ता पैँसठी वर्षमै दिने भन्दै भाषण गरिरहेका छन् देउबाले अनुसार ज्येष्ठ नागरिक भत्ता दिने हो भने राज्य कोषमा वार्षिक एकचालिस अर्ब दायित्व थपिनेछ नेकपा एमाले नेतृत्वको सरकारले दुई हजार बाहन्न सालदेखि सुरु गरेको ज्येष्ठ नागरिक भत्ता वितरणलाई राजनीतिक दलले चुनावी अस्त्र बनाउँदै आएका छन् एमाले त्यति बेलादेखिको ब्याज अहिले पनि खाइरहेको छ र अझै लामो समयसम्म खाने प्रयास गरिरहेको छ एमालेबाट विभाजित भएर बनेको नेकपा एकीकृत समाजवादीले पनि ज्येष्ठ नागरिक भत्ताको योजना आफूले ल्याएको भन्दै चुनाव प्रचार प्रसार गरिरहेको छ त्योभन्दा पनि रोचक त के छ भने नेपाली काङ्ग्रेसका सभापति रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले सत्तरी वर्षमा दिने भत्ता पैँसठी वर्षमै दिने आश्वासन दिँदै मत माग्न थालेका छन् ज्येष्ठ नागरिक भत्ता अठार वर्षको अवधिमा उन्चालिस गुणाले बढेर चार हजार पुर्याएको छ यसबाट राज्यको वार्षिक पचपन्न अर्ब उन्तिस करोड रुपियाँ खर्च हुन्छ राज्यमाथि स्रोतको दबा परिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तरी वर्षमा आएको भत्ता हचुवाका भरमा पैँसठी वर्षमै दिने बताएका छन् यसले राज्यमाथि थप एकचालिस अर्ब पन्चानब्बे करोड रुपियाँ भार थपिनेछ अहिले जुन कुरा विभिन्न ठाउँबाट आइराखेको छ यो चाहिँ पोपुलिस्ट कुराहरू हुन् यसलाई फियर ढङ्गले अध्ययन गरेर रा, राज्यको हैसियत अनुसार सामाजिक सुरक्षा भत्ता त दिनुपर्छ सा, सामाजिक सुरक्षाका प्रबन्धहरू पनि गर्नुपर्छ संविधानले मुलुकको अर्थतन्त्रलाई समाजवाद उन्मुख परिकल्पना गरेको छ राज्यले सामाजिक उत्तरदायित्वबाट भाग्न मिल्दैन तर मनलाग्दी वितरण गर्न पनि पाइँदैन राजनीतिक मुद्दा यस्तो कुरालाई नबनाऊ होइन यो त तपाईँको जनसङ्ख्याविदहरू राखेर स्वास्थ्य कर्मीहरू राखेर होइन यो मानव शास्त्रीहरू जो पढेका छन् राखेर व्यापक छलफल गरौँ मुलुकमा सत्तरी वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकको सङ्ख्या एघार लाख बाहन्न हजार छ यस हिसाबले वार्षिक पचपन्न अर्ब उन्तिस करोड रुपियाँ खर्च हुन्छ अझ पैँसठी वर्ष पुगेका ज्येष्ठ नागरिकको सङ्ख्या बिस लाख छब्बिस हजार छ झन्डै थप नौ लाख ज्येष्ठ नागरिकलाई मासिक चार हजारका दरले वितरण गर्दा सरकारलाई थप एकचालिस अर्ब भार पर्छ यसतर्फ प्रधानमन्त्रीले सोच्दै नसोझी बोल्दा भोलिका दिनमा सरकारलाई नै अप्ठ्यारो पर्न सक्छ कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र गोविन्द खत्रीका साथ भरत रावल काठमाडौँ